पावलले के अरे कोभिड-19बाट बाँच्नको लागि तिमीहरूलाई जोगाउनु भनेको डरलाग्दो समय आउँछ भनेको होइन, तर हामीले जोगिनु पर्ने चाहिँ हाम्रो आशालाई मार्नेहरू चाहिँ यी व्यक्तिहरू हाम्रो जीवनमा आउनेछन्, जसले गर्दा हाम्रो आशालाई पनि निराश पारिदिन्छन् अरे, हाम्रो आशालाई भस्म पारिदिन्छन् अरे, हाम्रो आशामा ठेस पुर्याउने डरलाग्दो मानिसहरू चाहिँ हाम्रो जीवनमा प्रवेश हुन्छ अरे। आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछ। 2ले भन्छ, किनभने मानिसहरू आफैलाई मात्र प्रेम गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। 3ले भन्छ, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको दुखाइ गर्ने, दुराचारी, खुर, असल कुरालाई घृणा गर्ने। 4ले भन्छ, विश्वासघाती, उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा खुसी विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लाउने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। हाम्रो आशालाई भस्म पार्न, हाम्रो आशालाई ठेस पुर्याउन, हाम्रो आशालाई निराश गराउने यस्ता डरलाग्दो कुराहरू हाम्रो जीवनमा आउनेछ। तपाईँले 1 नम्बरमा पाउनुभयो, यो बुझिराख, पावलले तिमोथीको मण्डलीलाई एउटा सन्देश पठाइरहेको छ, एउटा सन्देश दिइरहेको छ मण्डलीलाई एउटा सुन्दर दुलही सजाउनको लागि। तर पावलले सबै कुराबाट मण्डलीलाई सुरक्षित राख्न खोजिरहेको छ, मण्डलीलाई सुसज्जित पार्नको लागि सबै आउने डरलाग्दो कुराबाट चाहिँ पावलले तिमोथीको मण्डलीलाई जोगाउँदैछ। पहिलो पदमा, तर यो बुझिराख कि आखिरी दिनहरू डरलाग्दोहरू समयहरू आउनेछ। डरलाग्दो समय, म तपाईँलाई डरलाग्दो समय 1918 देखि 1919 मा तपाईँले हेर्नुभयो भने यो संसारमा डरलाग्दो एउटा भाइरस आयो, त्यसको नाम हो स्पेनिस भाइरस। संसारको 1/3 मानिसको जीवनमा यसले प्रभाव पारेको थियो। 500 मिलियन मानिसलाई यसले प्रभाव पारेको थियो भने 50 मिलियन मानिसलाई, संसारको मानिसहरू चाहिँ नाश पारेको थियो। हामीले बुझ्ने शब्दमा भन्यो भने 5 करोड मान्छेको जिन्दगी स्पेनिस भाइरसले आजभन्दा 100 वर्ष अगाडि मानिसको जीवन नष्ट पारेको थियो। अमेरिकामा मात्र 700,000 मानिसहरू त्यतिखेर मरेको थिए। कुल हेर्ने संसारमा भने 5 करोड मान्छेले आफ्नो जिन्दगीलाई नष्ट पारेको थियो। यस्तो डरलाग्दो समय थियो आजभन्दा 100 वर्ष अगाडि। फेरि त्यसरी नै हामी हेर्ने हो भने HIV आयो, मानिसको डरलाग्दो समय। अफ्रिकाबाट सुरु भयो, कङ्गोबाट 1980s बाट 1980 को दशकमा यसले पनि धेरै मान्छेको सङ्ख्याहरू मारेको छ। यसले त धेरै मान्छेहरूलाई नष्ट पारेको छ। अहिले पनि यसको प्रभाव परि नै रहेको छ। त्यतिखेर पनि 20 मिलियन मान्छे यो संसारबाट उनीहरूले जीवन गुमाउनु परेको छ। अहिले हेर्नुहोस् 2020 मा अहिलेको यो पेन्डेमिक, यो कोभिड-19 ले पनि मोर देन 2 मिलियन मानिसहरू मरिसकेको अवस्था छ। 45 मिलियन, 5 करोड मान्छेमा कोरोनाको असर परेको छ। स्पेनिस भाइरसले 50 मिलियन मान्छेलाई चाहिँ मारेको अवस्था छ। 50 मिलियन, 5 करोड मान्छे त आजभन्दा 100 वर्ष अगाडि नष्ट पारिएको छ भाइरसले गर्दाखेरि। 5 करोड मान्छे अहिले हेर्ने हो भने, गन्ती गर्ने हो भने नेपालमा जति पनि कुल जनसङ्ख्या छ र पेन्सिल्भेनियामा जति पनि कुल जनसङ्ख्या छ त्यो र यो मिलाएर त्यति मान्छे यो त्यतिखेरको समयमा नष्ट भएको छ मान्छेहरू। त्यति धेरै मान्छे स्पेनिस भाइरसले मानिसलाई लगेको छ। यस्तो धेरै डरलाग्दोहरू समयहरू आएको छ। अनि कोभिडले पनि 45 मिलियन मानिसलाई असर पारिरहेको छ भने कुल
2 मिलियन मानिसहरू चाहिँ 20 लाख मानिस चाहिँ अहिले यो संसारलाई छोडेर गइसकेको छ। यस्तो डरलाग्दो समयहरू हाम्रो जीवनमा हामी देखिरहेको छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ भयो डरलाग्दो समयहरू आएको छ। तर योभन्दा पनि डरलाग्दो समयहरू चाहिँ हामी सबैभन्दा मानिसबाट जोगिनु आवश्यक छ भन्छ बाइबलले। पावलले स्पेनिस भाइरसबाट जोगिनको लागि यहाँनिर उद्घोष गरेको होइन। पावलले कोभिड-19 बाट बाँच्नको लागि तिमीहरूलाई जोगाउनु भनेको डरलाग्दो समय आउँछ भनेको होइन। तर हामीले जोगिनु पर्ने चाहिँ हाम्रो आशालाई मार्नेहरू चाहिँ यी व्यक्तिहरू हाम्रो जीवनमा आउनेछन्, जसले गर्दा हाम्रो आशालाई पनि निराश पारिदिन्छन् अरे, हाम्रो आशालाई भस्म पारिदिन्छन् अरे, हाम्रो आशामा ठेस पुर्याउने डरलाग्दो मानिसहरू चाहिँ हाम्रो जीवनमा प्रवेश हुन्छ। डरलाग्दो त्यो चाहिँ कस्तो खालको मानिसहरू हो भने आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसालाई मोह गर्ने, घमण्डी र हटी र बदनाम गर्ने, आमा र बाबाको आज्ञा पालन नगर्ने मानिसहरू। यस्तो मानिसहरूबाट चाहिँ पावलले आफ्नो सजिएको तिमोथीको मण्डलीलाई प्रेरणा गरिरहेको छ, इन्करेज गरिरहेको छ। यस्तो परिवारबाट, यस्तो मानिसहरूबाट चाहिँ तिमीहरू अलग बस। अनि मेरो पनि के अनुरोध तपाईँलाई छ भने, हामीले दुश्मनसँग हामीले जुझ्नु पर्दैन। हामीले जुझ्नु पर्ने चाहिँ कोसँग हो भने, जोगिनु पर्ने चाहिँ को व्यक्तिहरूसँग हो भने, हामीले हाम्रो बदनाम गर्ने मान्छेहरू र आमा बाबाको आज्ञा पालन नगर्ने, रुपियाँ पैसालाई माया गर्ने, घमण्डी र हटी व्यक्तिहरूसँग चाहिँ हामी जोगिनुपर्छ। यस्तोहरूले चाहिँ नि, तपाईँ एक मर्नु भनेको नि तपाईँको जीवनबाट नि हजारौँ मान्छे मर्नु भनेको। यस्तोले चाहिँ तपाईँको आशालाई मार्दछ। अनि यो आशाले चाहिँ तपाईँले संसार छोड्नुहुन्छ निराश भएर। अनि तपाईँले जति पनि मान्छेलाई सुनाउने राम्रो कुरा छ नि, त्यो कुरा चाहिँ तपाईँ र हामीले सुनाउन पाउँदैनौँ। विगत 5 महिना अगाडि एकजना स्त्रीले, फ्लोरिडाको एकजना स्त्रीले आत्महत्या गरेर मर्यो। एउटा कारणले किन भन्दाखेरि उसले पैसामा मोह लागेकोले गर्दाखेरि, उसले पैसालाई माया गरेकोले गर्दाखेरि उसले आत्महत्या गर्नु पर्यो। उसले स्टक मार्केटमा 130,000 उसले स्टक मार्केटमा पैसा हालेको रहेछ। त्यतिखेर उसको पैसा चाहिँ एकदमै तल गएकोले गर्दाखेरि चाहिँ उसले आफ्नो पैसा चाहिँ सबै नष्ट भयो भन्ने उसले सोचेकोले गर्दाखेरि उसले आफ्नो पैसालाई माया गरेकोले गर्दाखेरि उसले आफ्नो ज्यानै गुमाइदिनु पठायो। अर्काको बदनाम गर्ने र बाबा आमाको आज्ञा पालन नगर्ने, बदनाम गर्ने पनि डरलाग्दो एउटा कुरा हो। कसैको बदनाम गर्नु पनि नि तपाईँ र हाम्रो जीवनमा नि एउटा डरलाग्दो कुरा हो, जसले हाम्रो आशालाई मार्दछ, जसले हाम्रो आशालाई जिउनु दिँदैन, जसले हाम्रो देखेको भिजनलाई पनि मारिदिन्छ। फेरि म बताउन चाहन्छु, बदनाम गर्ने मान्छेले तपाईँको जीवनमा यस्तो एउटा कुरा लिएर आउँछ जसले तपाईँको आशा मारिदिन्छ। त्यति मात्र होइन, तपाईँको आशा र तपाईँलाई निराशमा पार्नुको कारण चाहिँ के हो भने, तपाईँको भिजन, तपाईँको दर्शनलाई अवरोध गर्नलाई हो। तपाईँले देख्दै गरेको, तपाईँ कुद्दै गरेको दर्शनलाई मार्नको लागि चाहिँ यस्तो व्यक्तिहरूसँग हामीले जोगिन आवश्यक छ। बदनामले घाइते मात्र बनाउँदैन, हामीलाई हाम्रो दर्शनमा पनि अवरोध गर्छ कि हामीलाई मन परेको छैन कसैको विरोध गर्नु हामीले गर्नु हुँदैन। यदि तपाईँलाई मन परेको छैन भने तपाईँले सुटुक्क आफ्नो सम्बन्ध त्याग्न सक्नुहुन्छ। तर हामीले कसैको बदनाम गरेर उसको जीवनमा आँच ल्याउने र उसको दर्शनमा अवरोध गर्ने काम हाम्रो जीवनमा गर्नु हुँदैन। किनभने पावलले यी मानिसहरूबाट चाहिँ हामीलाई सतर्क रहन सिकाएको छ। जब तपाईँ र हामी यो मानिसहरूबाट चाहिँ हामी प्रिजर्भ गर्दैनौँ, हामी सुरक्षित रहँदैनौँ, तपाईँ घाइते मात्र हुनुहुन्न, तपाईँको दर्शनमा पनि अवरोध आउँदछ। हामीले बुबा आमाको आदर गर्नुपर्छ। अनि यस्तो मानिसहरू पनि आउने छन् अरे भन्दाखेरि चाहिँ कस्तो मानिसहरू जो बुबा आमाको आदर गर्दैन। थाहा छ, तपाईँले जब आफ्नो बाबा आमालाई आदर गर्नुहुन्न नि, जब तपाईँ आफ्नो बाबा आमाको आज्ञा पालन गर्नुहुन्न नि, जब तपाईँ आफ्नो बाबा आमालाई पालन पोषण गर्नुहुन्न नि, तपाईँको जीवनमा त्यत्तिकै निराशपन आउन थाल्छ। किन? तपाईँले आफ्नो कुरालाई रोपिराख्नु भएको छ। तपाईँले आफ्नो जीवनमा कुराहरू रोपिराखेको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराबाट तपाईँलाई अटोमेटिक निराश आउन थाल्छ। हामीले हाम्रो जीवनमा यो कुराहरू
प्रयोग गर्यौँ भने मात्र हाम्रो जीवनमा आशा आउन थाल्छ। धेरै पल्ट विवाह गरे तापनि आफ्नो परिवारसँग रहे तापनि धेरै मानिसहरू निराश देखिनुको कारण एउटै हो, किनभने उनीहरू आमा बाबाको अधीनमा आज्ञा पालनमा र उनीहरूलाई माया गर्दैनन्। अनि जे रोपिरहेको छ नि उसलाई थाहा हुन्छ, उसले प्रश्न भन्न परिवारलाई नसक्ला, उसले प्रश्न भन्न मानिसलाई नसक्ला, तर उसलाई भित्र एउटा हृदयमा चाहिँ के हुन्छ भने नि जे मैले रोपेको छु त्यो कट्ने गर्छ। अनि बाइबलले पनि के भन्छ भने जे तिमीहरूले रोप्छौ त्यो तिमीहरूले कट्ने गर्नेछौ। त्यसले हाम्रो जीवनमा ठेस पुर्याउँछ, त्यसले हाम्रो जीवनमा निराश ल्याउँदछ, त्यसले हाम्रो जीवनलाई प्रभाव पार्ने होइन असर पार्ने काम गर्दछ। यदि यस्ता व्यक्तिहरू छन् भने हामीले हाम्रो जीवनमा भएको आशा नमार्नलाई बाइबलले अन्त्यमा भन्दछ यस्तो मानिसहरूबाट के गर अरे अलग बस। यो चाहिँ सबैभन्दा जुन मैले देखाएको अघि 3टा पोइन्ट थियो नि, स्पेनिस भाइरस, HIV एड्सले र कोभिडले मारेको जति पनि मान्छे छ नि, योभन्दा पनि डरलाग्दो चाहिँ नि यी मानिसहरूबाट चाहिँ नि हामी बाँच्नु आवश्यक छ। किन बाँच्नु आवश्यक छ भने यिनीहरूले चाहिँ हाम्रो जीवनमा भएको आशा चाहिँ यिनीहरूले मारिदिन्छन्। तर खुसीको कुरा बाइबलले भन्दछ अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो भन्छ। आमेन। डरलाग्दो दिन एउटा पाटो छ, हरेक मानिसको जीवनमा यस्ता डरलाग्दो दिनहरू चाहिन्छन्, हरेक मानिसको जीवनमा चाहिन्छ। अब म तपाईँलाई बताउन चाहन्छु, जब हामी फिल्म हेर्थ्यौँ नेपाली फिल्म, अहिले त फिल्मको कहानी हामीलाई बुझ्नु गाह्रो नै पर्छ, तर उहिलेको समयमा हामीले हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिको फिल्महरू हेर्ने हो भने हिरो चाहिँ एकैचोटि सानोबाट खाल्टामा पसेपछि एकैचोटि ठुलो। हिब्रूको पुस्तकले भन्दछ 11:1ले भन्दछ अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। हामीले हाम्रो जीवनमा आशा भन्ने कुरालाई जोगाइराख्नुपर्छ। रोमी 5:5ले भन्दछ आशाले हामीलाई निराश गराउँदैन। हाम्रो जीवनमा आशाले के गर्दैन अरे निराश गराउँदैन अरे। यो परिस्थिति देख्दाखेरि निराश आइरहेको छ, यो परिस्थिति देख्दाखेरि तपाईँ र हामी आत्तिरहेका छौँ, संसारमा मानिसहरू मरेको देखेर हामी आत्तिरहेको छौँ भने तपाईँको जीवनमा ठेस लाग्छ अनि तपाईँले आशा गर्न सक्नुहुन्न। अब तपाईँ भन्नुहुन्छ यस्तो डरलाग्दो समयहरू छ त, बाउले आमालाई त्यागिरहेको, छोराले बाउलाई त्यागिरहेको, समाजमा विभिन्न काण्डहरू छन् त, यस्तो कुराले के हाम्रो आशालाई मार्दैन? अभियसली मार्छ। तर हाम्रो आशालाई कसरी हामी बचाइराख्छौँ त? कसरी हाम्रो आशालाई चाहिँ जीवन दिन सक्छौँ त? कसरी हाम्रो आशा चाहिँ हामीमा जन्मिन सक्छ त? तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई 4वटा कुरा बताउन चाहन्छु कसरी चाहिँ हाम्रो जीवनमा आशा जन्मिन्छ। हाउ द होप बर्न, कसरी आशा जन्मिन्छ। पावलले रोमीको पुस्तकलाई भन्दछ 5:3 र 4 हामी हेर्नेछौँ। रोमी 5:5मा भन्छ आशाले हामीलाई निराश गराउँदैन। अभियसली त्यो कुरा हो। अनि आशा चाहिँ त्यो व्यक्तिलाई चाहिँदैन जो मजबुत छ। यदि तपाईँ मजबुत हुनुहुन्छ भने तपाईँलाई आशा चाहिँदैन। मैले भनेको विवाह गर्नको लागि आशा खोजिदिएको होइन, मैले भनेको भित्र परमेश्वरले दिएको एउटा इच्छा छ नि त्यो नमार्नु, आशा हामीले राखिराख्नुपर्छ। 5ले भन्दछ आशाले हामीलाई निराश गराउँदैन किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खोपिएको छ। आशाले हामीलाई के गराउँदैन अरे निराश गराउँदैन। भनेपछि निराश गराउँदैन भने हामीले हाम्रो जीवनमा आशा कसरी चाहिँ बचाइराख्न सक्छौँ त? यदि निराश गराउँदैन भने हामीले हाम्रो आशा चाहिँ कसरी त जन्माउने त? हामीले त बाहिरको कुराहरूलाई खोजेर भएन, किनभने बाहिरको कुराहरू त डरलाग्दो छ, समाजको कुराहरू डरलाग्दो छ, देशको कुराहरू डरलाग्दो छ, झगडा जता पाए त्यतै छ, संसारहरू तहस नहस भइरहेको छ, विभिन्न आतङ्क मचिरहेको छ, विलापको कुराहरू त्यत्तिकै जन्मिरहेको छ। आशाले हामीलाई के गर्दैन अरे निराश गराउँदैन। सही भन्छ बाइबलले, हामीलाई आशाले निराश गराउँदैन। किन नानी जब पेटमा आउँछ भने त्यो नानीले संसारमा उसले पाइला टेक्छिन्। यदि त्यहाँभित्र कुनै पनि गडबड भएन भने तपाईँलाई यो कन्सेप्ट हुन्छ मेरो नानी अब पेटमा आयो अब जन्मिन्छ। बाइबलले भन्दछ कि आशाले निराश गराउँदैन भने हाम्रो जीवनमा आशा कसरी जन्माउने त? अब हाम्रो जीवनमा कसरी चाहिँ आशालाई बढाइराख्ने त? म तपाईँलाई 4टा कुरा बताउन चाहन्छु। तपाईँले बिजनेस गर्नुहोस्, 7 स्टेप हुन्छ। जीवन
जति पनि तपाईँले प्रभावशाली जिउनुहोस्, त्यो प्रभावशाली पुग्नको लागि तपाईँलाई 7वटा स्टेप चाहिन्छ। बिजनेस गर्नुहोस्, एकैचोटि तपाईँ यस्तो जानु न स्टकिङ मार्केट जस्तो, तर स्टेप बाई स्टेप 7वटा स्टेपलाई पार गर्नुपर्छ। सेवाकाईमा तपाईँलाई मन छ, काम गर्न चाहनुहुन्छ भने तपाईँले हरेक 7वटा स्टेप हामीले क्रस गर्नुपर्छ। तब मात्र हामीलाई त्यो लेभलमा मान्छेहरूले चिन्न थाल्छन्। तपाईँले त्यो आज बोल्दाखेरि प्रभाव पार्छन् भने म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले एक स्टेप चढेर तपाईँलाई मान्छेले बोल्ने बित्तिकै मानिस तपाईँबाट प्रभावित भएको होइन, तपाईँले 7वटा स्टेपहरू चढेको सक्नुभएको हुन्छ। तपाईँले 7वटा स्टेपलाई पार गरिसक्नु भएको कारणले गर्दाखेरि मात्र तपाईँले वन्स बोल्दाखेरि मानिसले सुन्ने काम गर्दछ, मानिसले तपाईँले बोलेको कुरालाई प्रयोग गर्दछन्, मानिसले तपाईँबाट सुनेको कुरा जीवनमा प्रयोगमा ल्याउँदछन्। हरेक कुराको स्टेप हुन्छ। अनि पावलले पनि हाम्रो जीवनमा आशालाई कसरी जन्माउने त निराश हुँदैन भनेको छ। पावलले रोमीको मण्डलीमा यति धेरै सतावट थियो, प्रिय म तपाईँलाई बताउन चाहन्छु, जो चाहिँ कोरिन्थीको मण्डलीमा थिएन, जो चाहिँ तिमोथीको मण्डलीमा थिएन, जो चाहिँ फिलिपीको मण्डलीमा थिएन। तर रोमीको पुस्ताहरूले चाहिँ रोमीको मण्डलीहरूलाई चाहिँ धेरै कष्ट थियो, धेरै सतावट थियो। त्यतिखेर मानिसहरूले त्यो सतावट पेलिँदै गर्दाखेरि नै जीवनमा चाहिँ नि आशा भन्ने कुरा मार्दै गएको थियो। आशा भन्ने कुराहरूलाई चाहिँ जीवनमा देख्न छोडिसकेको थियो। तर खुसीको कुरा पावलले त्यतिखेरै नै के गर्छ भने शिक्षा दिन्छ। समाजले के भन्छ त्यो शिक्षा होइन, तर परमेश्वर के भन्नुहुन्छ त्यो प्रेरणाबाट चाहिँ आफूलाई आफ्नो मण्डली पावलले बचाएको छ। 5ले भन्छ आशाले हामीलाई निराश गराउँदैन। किन चाहिँ निराश गराउँदैन भने हामीले 3 पद र 4 पद हामीले हेर्नै पर्छ, तब मात्र हाम्रो आशालाई हामी जीवनमा मार्न सक्दैनौँ। हाम्रो जीवनमा मर्ने देखे तापनि हामी जन्म दिन सक्छौँ। आउनुहोस् त हामी हेर्नेछौँ। यति मात्र होइन, बाइबलले भन्छ यति मात्र होइन, हामी हाम्रो सङ्कटमा के हुन्छौँ अरे, रमाउँछौँ अरे। तपाईँको जीवनमा नि आशा त्यतिखेर जन्मिन्छ जतिखेर तपाईँ सङ्कटमा रमाउनुहुन्छ। सबैजनाले भन्नु त सङ्कटमा। अब तपाईँ भन्नुहुन्छ पास्टर कुमार मेरो जीवनमा त सङ्कष्ट आएको छैन। किन आउँछ त? हामीले सही जिउन थाल्यो भने हामीलाई सङ्कष्ट धेरै नै आउँछ। बिजनेस गर्न थाल्नुहोस्, तपाईँ बिजनेसमा डुब्न थाल्नुहुन्छ। तपाईँ आफ्नो परिवारलाई असल तरिकाले चलाउन थाल्नुहोस्, तपाईँको जीवनमा झगडै मात्र सुरुवात हुन्छ। सुरुवातमा जब तपाईँ र हामीले सिद्ध हृदय राखेर हामी अगाडि बढ्न चाहन्छौँ, म तपाईँलाई बताउन चाहन्छु यहाँनिर भन्दछ हाम्रो जीवनमा आशा जन्मिनुको लागि नै हामीलाई सङ्कट आउनु पर्दछ। आज तपाईँलाई कतिजनालाई सङ्कट आएको छ थाहा छैन मलाई। अनि फर्दर पढौँ अनि म एक्सप्लेन गर्नेछु। सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। मेरो जीवनमा नि यहाँनिर भन्छ 4टा कुरा दिएको छ। सङ्कष्टले सहनशीलता जन्माउँछ अरे, सहनशीलताले के जन्माउँछ अरे, चरित्र जन्माउँछ अरे, चरित्रले के जन्माउँछ अरे, अनि मात्र आशा। बाइबलले भनेको छैन एकैचोटि तिमीहरूमा आशा जन्मिन्छ भनेको छैन। 5 पदमा तपाईँले हेर्नुभयो भने आशाले हामीलाई निराश गराउँदैन। अब निराश गराउँदैन भने हामीले हाम्रो जीवनमा के कुरालाई प्रयोग गर्नुपर्दो रहेछ भने सङ्कष्टले सहनशीलतालाई जन्माउँदो रहेछ, सहनशीलताले हाम्रो जीवनमा चरित्रलाई जन्माउँदो रहेछ, चरित्रले मात्र हाम्रो जीवनमा आशा जन्माउँदो रहेछ। वाह, तपाईँलाई लाग्थ्यो होला हाम्रो जीवनमा आशा छ, तर हाम्रो जीवनमा आशा किन मार्छन् मान्छेले? हाम्रो जीवनमा किन आशा नहुँदा मान्छेले जीवन नष्ट गर्छन्? किनभने यो 4वटा कुरालाई प्रयोग जीवनमा गर्दैनन्। बाइबलले भन्दछ सङ्कष्टमा रमाउनुपर्छ। कतिजना हुनुहुन्छ सङ्कष्टमा रमाउनलाई? धेरै गाह्रो पर्छ। मेरो जीवनमा नि तपाईँले अहिले जति सहनशीलता देख्नुहुन्छ नि, यो नि मेरो जीवनमा सबै सङ्कष्टबाट जन्मिएको कुरा हो। जति म मान्छेसँग नम्र बोल्छु, जति म मान्छेलाई मेरो स्तरमा हेर्छु नि, कहाँबाट जन्मेको? मलाई मान्छेले सङ्कष्टबाट पेलेका छन्। उदाहरणको लागि जब तपाईँले उखुलाई मिसिनमा हाल्नुहुन्छ,
त्यो जुस बनाउनुको लागि मेसिनमा हाल्नै पर्छ त्यसलाई, अनि मात्र तपाईँले जुस खान पाउनुहुन्छ। त्यत्तिकै जुस खान पाउँदैन। विगत केही महिना अगाडि मैले हाम्रो अमित छोराको रिकमेन्डेसनमा मैले एउटा जुस मेकर किनेँ। जब मैले त्यो जुस मेकर ल्याएर प्रयोग गर्नु थालेँ नि, मैले जब फ्रुटहरू जति पनि मलाई मनपर्ने हालेँ नि, तब त्यसले पेल्नु थाल्यो, अनि मात्र त्यसले जुस दिनु थाल्यो। जीवनमा नि सङ्कष्ट छैन भने नि तपाईँमा सहनशीलता जन्माउँदैन। सहनशीलता त्यतिखेर मात्र जन्मिँदो रहेछ। पावलले यसरी स्पष्टीकरण दिन्छ, त्यतिखेर के आउनु पर्दो रहेछ? सङ्कष्ट। हामी नि मैले मण्डली थालेपछि मैले अन्य जाति हुँदाखेरि त्यस्तो समस्या भोग्नु परेको थिएन। मैले अन्य जाति हुँदाखेरि त्यस्तो मान्छेले मेरो जीवनमा विरोध गर्दैन थिए। म अन्य जाति हुँदाखेरि मेरो जीवनमा बदनाम गर्ने मान्छेहरू आएको थिएन। तर जब ख्रिस्टको राज्यमा काम गर्नु थालेँ नि, तब बदनाम गर्ने मान्छेहरू, तब सताउने मान्छेहरू चाहिँ धेरै जन्मिनु थाले। आँसु आउँछ, आँसु झर्छ, हृदय फुट्छ, हृदय भाँचिन्छ, आँसु आउँछ। त्यो आँसु नै तपाईँको लागि रमाउड हो। आमेन। अनि त्यसले चाहिँ तपाईँ र हाम्रो जीवनमा के जन्माउँछ? सहनशीलता जन्माउँछ। त्यत्तिकै जुस खान तपाईँले पाउनुहुन्न, त्यसलाई मेसिनमा प्रयोग गर्नुपर्छ, मेसिनमा हाल्नुपर्छ, अनि मात्र तपाईँ र हामीले त्यसबाट जुस खान पाउँछौँ। सहनशीलताले हाम्रो जीवनमा सहनशीलता जन्माउनुको लागि सङ्कटमा रमाउनुपर्छ। यदि तपाईँ र हाम्रो जीवनमा सङ्कष्ट आउँदाखेरि नि कसैको बदनाम गर्नु थाल्छौँ, कसैले हाम्रो जीवनमा बदनाम गर्दाखेरि त्यसको विरोध गर्न थाल्छौँ, यदि कसैले हाम्रो जीवनमा नि अपोजिट कुराहरू ल्याउनु थाल्छ नि, त्यतिखेर तपाईँ र हाम्रो जीवनबाट नि गुड रियाक्सन निस्किँदैन भने नि तपाईँ सङ्कष्टमा रमाउनु भएको छैन। उदाहरणको लागि स्त्री जातिहरूलाई जब नानी पेटमा आउँछ, कम्मर दुख्नुको कारण किन भन्नुहोस् त? जति दुख्छ नि त्यो तपाईँले त्यो प्रेस गर्नुहुन्छ अरे, मेडिकल टर्मले के भन्छ, त्यो दुखेन भने नि नानी जन्मिनु सक्दैन अरे अटोमेटिकली। तर जत्रको दुखाइ हुन्छ नि, जति दुखाइ हुन्छ त्यति नै नानीलाई संसारमा आउनु सजिलो हुन्छ अरे। तर त्यो सहन तपाईँले पर्छै पर्छ। यदि सहन भएन भने तपाईँले नानीलाई भित्रै मार्नुहुन्छ। पावलले बताउनु चाहन्छ सङ्कष्टमा रमाओ। आज त जतिजनाले मलाई त्यागेर गएको छ, जतिजनाले मलाई बदनाम गरेर गएको छ, आज तपाईँ र तपाईँले देख्नुभयो भने नि मसँग उसँग नि भर्खर भेटेको सम्बन्ध होला जस्तो तपाईँले ठान्नुहुन्छ। किनभने म त्यो ठाउँबाट पेलेर आएर मेरोमा सहनशीलता जन्मिएको छ। किन? मानव नै हो मानिसलाई धोका दिने, मानव नै हो मानिसलाई अत्याचार गर्ने, अनि मानवबाट नै मानिसले नयाँ कुरा सिक्दछ। आमेन। तर पनि डराएन, परमेश्वरलाई धन्यवाद दिइरह्यो, परमेश्वरमा आनन्द मनाइरह्यो, अनि आज परमेश्वरले मलाई यो स्थान दिनुभएको छ। अनि जतिजनाले म बोल्छु नि तपाईँलाई सहनशीलता जस्तो लाग्छ। किन कतिपल्ट पास्टर कुमारले ढिलो उत्तर दिन्छ? किनभने नि सबै कुरा एउटा पेलिएको छ, अनि त्यसलाई कसरी प्रयोगमा ल्याउनुपर्छ, कसरी त्यसलाई ह्यान्डल गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। हामी सहनशीलता जन्माउनु चाहन्छौँ भने तपाईँ सङ्कटमा रमाउनुहोस्। तपाईँको आमाले तपाईँलाई त्याग्दा पनि रमाउनुपर्छ, तपाईँले आमालाई त्याग्दा पनि रमाउनुपर्छ, तपाईँले समाजलाई छोड्दा पनि रमाउनुपर्छ। हरेक कुरा प्रेसर आउँछ नि, जब प्रोसिक्युसन जीवनमा आउँछ नि, तब जिन्दगी जस्तो लाग्छ। त्यही रमाउटले गर्दा के जन्मिन्छ अरे? सहनशीलता। सहनशीलताले मात्र तपाईँ र हाम्रो जीवनमा गुड चरित्र देखा पर्न थाल्छ। आज धेरै मान्छेको चरित्र राम्रो किन छैन? कारण सङ्कटमा परेको छैन। सङ्कष्टमा नपरेपछि सहनशीलता आउँदैन। सहनशीलता जीवनमा नआएपछि के आउँदैन? जीवनमा चरित्र राम्रो हुँदैन। चरित्र हाम्रो एकदमै राम्रो बनाउनुपर्छ। जसरी चरित्र चाहिँ हाम्रो यो 3टा खुट्टा हो, देख्दै हुनुहुन्छ? यो पोडियमको 3टा खुट्टा छ। एउटा खुट्टा मात्रै भएन भने नि यो जान्छ के? अघि अनिलले के भएर लडाइँ पठायो ड्रमै, अनि एउटा खुट्टाले टेकेनै के भयो? हाम्रो जीवनको नि चरित्र वान अफ द मस्ट पार्ट हो। जीवनमा मान्छेलाई प्रभाव पर्न चाहनुहुन्छ भने चरित्र एकदमै एउटा मात्रै तपाईँले निकाल्नुभयो भने नि त्यहाँदेखि चरित्र हत्या हुन्छ, चरित्र नष्ट हुन्छ। जब हामी चरित्रबाट पनि पास गर्छौँ नि, तब मात्र चरित्रले मात्र के जन्माउँछ अरे? आशा उत्पन्न गराउँछ अरे। हालेलुया। आशा उत्पन्न त्यतिकै हुँदैन रहेछ,
त्यत्तिकै आशा जन्मिँदैन रहेछ। पावलले 5 अध्यायमा आएर भन्यो आशाले तिमीलाई निराश गराउँदैन। निराश नगराउनुको कारण चाहिँ के रहेछ? सङ्कटमा पर्नु पर्यो। सङ्कटले नै हामीलाई संशीलतामा जन्माउँदो रहेछ। संशीलताले हाम्रो जीवनमा चरित्र जन्माउँदो रहेछ। चरित्रले मात्र हाम्रो जीवनमा आशा जन्माउँदो रहेछ। आमेन। अब्राहमले पनि नि आफ्नो चरित्रलाई हत्या गरेको छ। आफ्नो चरित्रमा दाग लागेको छ। आफ्नो आशा जब उसले मार्यो नि आफ्नो चरित्रमा हत्या गरेको छ। उसले आफ्नै चरित्रमाथि हत्या गरेको छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो तँलाई म देश दिनेछु, तँलाई म तेरो मन पराएको छोरा दिनेछु। तर त्योभन्दा अगाडि नै परमेश्वरले चाहेको भन्दा अर्को छोरा जन्माइदिन पठाउँछ। तर परमेश्वरले उसको आफूलाई चरित्र हत्या गरे तापनि नि परमेश्वरले उसको चरित्र त हत्या गर्नु दिनुहुन्न। किनभने परमेश्वरले दिएको आशा थियो उसलाई, अनि त्यो आशा चाहिँ परमेश्वरले पुरा गर्नु नै हुन्थ्यो। त्यो भएकोले गर्दाखेरि आउनुहोस् त हामी उत्पत्ति 5:15 हामी जानेछौँ। तपाईँले नेभर एभर यो 4टा कुरा नबिर्सिनुहोस्। पास्टरले तपाईँलाई सताउनु थाल्यो, रमाउनुहोस्। बुढाले सताउनु थाल्यो, रमाउनुहोस्। अब किनभने मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि पनि तपाईँ रमाउनुहोस्। यो मेरो लागि बुढालाई चिन्ने एउटा नौलो मौका। खाना राम्रो नपकाउँदा पनि भन्नुहोस्। जब बुढा रिसाउनु थाल्छ, बुढी रिसाउनु थाल्छ आफूले बनाएको खानामा, त्यतिखेर सोच्नुहोस् कि अब चाहिँ राम्रो बनाउने रहेछ भनेर। किनभने त्यो सङ्कष्टमा रमाउनु भएन भने चाहिँ त्यतिखेर झगडा हुन्छ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो। अनि यहाँ भन्छ है, अनि त्यहाँ बिचमा धेरै ग्याप छ। अनि उहाँले कसले? परमेश्वरले। सबैजनाले भन्नु त परमेश्वरले। अझै मजाले परमेश्वरले तिनलाई, अरे को हो तिन भनेको? अब्राहम। को अरे? अब्राहम। अनि आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो। सबैजनाले भन्नु त आमेन। अब्राहमको पनि नि जीवनमा निराश थियो, आशा थिएन। पावलले भन्छ आशाले तिमीलाई निराश गराउँदैन। तर अब्राहम धर्मी विश्वासबाट ठरिए तापनि अब्राहममा पनि एकपल्ट निराश थियो। परमेश्वरले भन्नुभएको थियो तँलाई म सन्तान दिने थिएँ। तर त्यतिखेर अब्राहम 75 वर्षको उमेरमा पनि उसको सन्तान भएन। सन्तान नहुँदाखेरि अब्राहमको निराशपनहरू जीवनमा आउनु थाल्यो। त्यतिखेर परमेश्वरले अब्राहमलाई भन्नुभयो बाहिर निस्किता, बाहिर आइज। त्यतिखेर परमेश्वरले के देखाउनु भयो अरे? आकाशतिर हेर। केतिर अरे? आकाशतिर। जब अब्राहमले आकाशतिर हेऱ्यो नि, काइट देखेन आकाशमा। उसले एरोप्लेन देखेन, त्यतिखेर बनेकै थिएन एरोप्लेन। माथि हेर्दाखेरि सारा र उसको डेटिङ हुँदै गरेको देखेन। त्यतिखेर के देख्यो उसले भने नि? ताराहरू देख्यो। तारा चाहिँ किन देख्यो भन्दा नि ताराहरू चाहिँ असङ्ख्य हुन्छन्। के हुन्छ अरे? असङ्ख्य। परमेश्वरले अब्राहमलाई तारा देखाउनुको कारण नि कतिपल्ट नि अब्राहमको इमेजिनेसन रङ थियो। सबैजनाले भनौँ त इमेजिनेसन। अब्राहमले नि गर्ने कल्पना नै गलत थियो। तर परमेश्वरले नि आकाशतिर हेर्नुभयो अनि इमेजिन गर भनेको। धेरैपल्ट हाम्रो जीवनमा निराश कतिखेर आउँछ? जतिखेर हाम्रो जीवनमा के हुन्छ? गलत कल्पना गर्न थाल्छौँ। गलत कल्पना हामी गर्न थाल्छौँ। कल्पना र आशा बराबरी जानुपर्छ। यदि तपाईँले कल्पना गर्नुभयो, आशा गर्नुभयो भने कल्पना पनि लानु पर्यो। परमेश्वरले अब्राहमले आशा राखेको थियो एउटा पुत्रको लागि, तर आशा मार्दै थियो। त्यतिखेर परमेश्वरले के भन्नुभयो? कल्पना गर, जति माथि छ त्यो म तँलाई दिनेछु। तर यहाँनेरि कसको रङ थियो इमेजिनेसन भने नि? अब्राहमको चाहिँ रङ थियो। अनि जहिले पनि आशा चाहिँ
प्यारालल जाँदछ। जहिले पनि आशा चाहिँ समानान्तर भएर सँगै जानुपर्दछ। जब तपाईँ र हाम्रोमा रङ इमेजिनेसन हुन थाल्छ नि, त्यतिखेर तपाईँ र हाम्रो जीवनको पनि हामी दिउँसो सर्प राति सोच्यौँ भने पनि, दिउँसो सोच्यौँ सर्प भन्यो भने राति नै सपना पनि हामी सपना सर्पै देख्छौँ। तपाईँ र हाम्रो कल्पना नि सही छैन भने नि तपाईँ र हाम्रो आशा पनि गलत हुने पठाउँछ। तपाईँले गरिबी देख्नुहुन्छ आफ्नो जीवनमा, जतिखेर पनि कल्पना गर्नुहुन्छ नि गरिबीको प्रतिफल तपाईँ र हामीले भोग्नुपर्छ। जति तपाईँ र हामीले सही कल्पना गर्छौँ, तपाईँ सोच्नुहुन्छ म यो घरमा बस्छु, म त्यो गाडी चलाउँछु, म यस्तो जीवन जिउँछु, म यो तरिकाले हिँड्छु भन्ने जब तपाईँ र हाम्रो जीवनमा कल्पना गर्न थाल्छौँ, तब चाहिँ हाम्रो जीवनमा हुन नै आउँछ। अब्राहमलाई परमेश्वरले त्यतिको भनेको होइन, अब्राहमलाई पहिला कल्पना गर त्यो माथि कति छ। हाम्रो जीवनमा कतिपल्ट किन हुँदैन त, सही कुरा आउँदैन त, कारण हामी कल्पना गलत गरिरहेका छौँ। दिउँसो सोच्दाखेरि पनि धेरै सर्पहरू देख्छौँ, राति पनि त्यही कल्पनाको कारणले गर्दा त्यही नै देखि पठाउँछौँ। दिउँसो हामी गरिब भएर हिँडेको देख्छौँ, अन्त्यमा त्यही गरिबको पाटो हामी जान थाल्छौँ। हामी दिउँसो बाजेको कल्पना गर्छौँ, राति पनि सपनामा बाजिरहेका हुन्छौँ। हामी जे कल्पना गर्छौँ नि, रङ इमेजिनेसन गिभ्स योर रङ रिजल्ट भन्छ। तपाईँले परिणाम पनि गलत नै पाउनुहुन्छ। म आज जुन घरमा बस्दैछु त्यो घरबाट म सेटिस छैन। इनफ्याक्ट भन्नुपर्दा जब परमेश्वरले भन्नुभयो अब्राहमलाई गएर हेर त, यो पद नहुन्जेली नि अब्राहमको जीवनमा सन्तान भन्ने कुरा आएन। किनभने अब्राहमले सोच्दै थियो जस्ट वान, तर परमेश्वर सोच्दै हुनुहुन्थ्यो असङ्ख्य नानीहरू चाहिँ परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्थ्यो। आज नि म यो घर, सानो घरमा बसेर कल्पना गर्छु, प्रभु म त्यत्रो ठुलो लिभिङ रुममा बसेको, आमामा 6वटा 7वटा बेड भएको, ग्यासहरू आउँदा फेरि पनि आफ्नो आफ्नो ग्यास रुममा पसेको, अट्याच बाथरुम, म त्यो कल्पना गर्छु। तपाईँ के कल्पना गर्नुहुन्छ थाहा छैन, तर आजदेखि उसो म तपाईँलाई बताउन चाहन्छु नि, जे तपाईँ कल्पना गर्नुहुन्छ नि त्यो तपाईँको अस्तित्वमा आउँछ। आज म साधारण गाडीमा चढ्दैछु, म इजोखे, तर म कल्पना चाहिँ आउँदो दिनमा नि महँगो गाडीमा कुदेको म कल्पना गर्छु। किन? जबसम्म म कल्पना गर्दिनँ तबसम्म मेरो जीवनमा अस्तित्वमा आउँदैन। अनि त्यो कुरा म आशा हुँदिनँ, आशा राख्दिनँ। अनि जब जीवनमा आशा राख्दिनँ नि, म प्रभुलाई धन्यवादै दिँदिनँ। प्रभुलाई धन्यवाद दिनु भनेको के हो? आज विश्वासमा उभिएको छु भन्ने हो। अनि हामीले कल्पना सही गर्नुपर्छ। तपाईँ जुन जीवन जिउँदै हुनुहुन्छ तपाईँलाई मन पर्दैन भने आशा गर्नुहोस्, मैले मान्छे बोल्दाखेरि लाखौँ प्रभावित हुनेछ। तपाईँले नसोच्नुहोस् मैले बोलेको त मन पर्दैन है क्या हो मान्छेलाई, नसोच्नुहोस्, सोच्नु थाल्नुहोस्, विचार गर्न थाल्नुहोस्, कल्पना गर्नुहोस् जीवनमा अब म यो व्यक्ति बनिन्छु भनेर। दिन रात जुन जीवनलाई, आफ्नो जीवनलाई नष्ट पार्छ नि, त्यो खाएर जीवन किन नष्ट पार्नुहुन्छ? जुन जीवन तपाईँले बोलेर नि आफ्नो जीवनलाई नरक जस्तो ठान्नुहुन्छ नि, किन त्यो कुरा बोल्नुहुन्छ? जुन जीवन तपाईँले जिउँदाखेरि नि म सुँगुरको खोरमा बसेको जस्तो लाग्छ भने तपाईँ किन त्यस्तो जिन्दगीको कल्पना गर्नुहुन्छ? अब बेस्ट लाइफको कल्पना गर्न थाल्नुहोस्। आमेन। जति तपाईँ बेस्ट लाइफको कल्पना गर्नुहुन्छ त्यस्तै नै तपाईँले जीवन ल्याउनुहुन्छ। परमेश्वरले नि जबसम्म तारा देखाउनु भएन, अब्राहमलाई पुत्र दिनु भएन, तब त्यतिखेर मात्र पुत्र दिनुभयो जतिखेर उसको जीवनमा कल्पना के गर्नु थाल्यो, ओ धेरै रहेछ। त्यतिखेर एउटा मात्र थिएन होला, यसो जन्मिँदाखेरिको तारा एउटा थियो, तर अब्राहमलाई देखाउँदाको तारा धेरै थियो। त्यतिखेर असङ्ख्य थियो, गन्न सकेन होला अब्राहमले। अनि परमेश्वरले उसको जीवनमा त्यो सप्टाएर हाल्यो, जो चाहिँ धेरै पुत्रहरू, धेरै सन्तानहरू देख्नु थाल्यो एउटाबाट पनि। अनि मात्र परमेश्वरले अब्राहमलाई पुत्र दिनुभयो। आमेन। तपाईँ भन्नुहोस्, अहिले साधारण घरमा छु प्रभु, अब म मेरो पाइला चाल्नेछु, म सही कल्पना गर्नेछु। मेरो नानी त्यो कलेजमा पढेको, मेरो नानी त्यो स्तरमा हिँडेको, मेरो नानीहरूले त्यस्तो बोल्दाखेरि मान्छे प्रभावित भएको। तपाईँ सोच्नु थाल्नुहोस्, कल्पना गर्न थाल्नुहोस्। हामीसँग कल्पना गर्ने उयै छैन, वर्कआउट गर्ने हाम्रोमा समय छैन।
किनभने नि अब्राहमको जीवनमा पनि जब कल्पना गर्न थाल्यो तब मात्र के हुन थाल्यो अनि जीवनहरू फ्रस्ट्याउन थाल्यो। जब अब्राहमले गलत कल्पना गर्न थाल्यो, परमेश्वरले मलाई दिएको त इस्माइल होला, के अरे अब्राहमको के थियो सोचाइ, अब परमेश्वरले साराबाट नानी दिनुहुन्न, उसले गलत कल्पना गर्नु थाल्यो। अब चाहिँ योबाट नहुने रहेछ, म नकोरबाट जन्माउँछु। अनि अन्त्यमा अब्राहम दुःख मानेको कुरा तपाईँले 17 अध्यायको 17 र 18 मा तपाईँले पाउनुहुन्छ। अब्राहमले गलत कल्पना गर्यो, नकारात्मक कल्पना गर्थ्यो र इस्माइल जन्मायो। जन्मिन्छ जन्मन्छ कस्तो कल्पना हामी गर्छौँ। इलोन मार्क्सले भन्नुहुन्छ, उहाँ साउथ अफ्रिकामा जन्मिनुभयो, क्यानाडामा आएर पढ्नुभयो र युनिभर्सिटी पेन्सिल्भेनियाबाट गर्नुभयो। त्यो व्यक्तिले के भन्नुहुन्छ भने नि, वान डे, एक दिन यो संसारमा ओभर क्राउड भयो भने म अर्को ग्रहमा लगेर मान्छे राख्छु, अर्को सहर बनाउँछु। उहाँको कल्पनामा थियो। फेरि पनि बताउन चाहन्छु, अफ्रिकामा जन्मिनुभयो, क्यानाडामा आएर पढ्नुभयो, युनिभर्सिटी पेन्सिल्भेनियाबाट गर्नुभयो, तर उहाँको इमेजिनेसन, विचार के थियो भने नि, कल्पना उहाँले के गर्नुहुन्थ्यो भने, एक दिन यो संसार ओभर क्राउडेड भयो भने, धेरै मान्छे जो चाहिँ बस्न सकेनन् भने म अर्को ग्रहमा लगेर म मान्छे स्थापित गर्छु र गाउँ बनाउँछु भन्नुभएको थियो उहाँले। एक्ज्याक्टली आज उहाँले जे कल्पना गर्नुभयो त्यो कल्पना उहाँको पुरा हुँदैछ। आमिन। जो चाहिँ नासाले गर्न नसकेको कामहरू चाहिँ उहाँको स्पेस एक्सले काम गर्न थालिसकेको छ। अब उहाँको भनाइ के छ भने, विदिन द 2030 सम्म चाहिँ उहाँले पेट्रोलको ग्यासको गाडीहरू निकालेर सबै इलेक्ट्रोनिक गाडीहरू पसाउने र अमेरिकालाई वान अफ द सेफेस्ट प्लेस वर्ल्डको बनाउने भन्ने उहाँले कल्पना गर्नुभएको छ। त्यति मात्र होइन, उहाँले जो न्युयोर्कमा भएको त्यो ट्राफिक जाम छ नि, त्यो ट्राफिक जामको पनि उहाँले कल्पना गर्नुभयो र त्यसमा उहाँ काम गर्दै हुनुहुन्छ। एक्ज्याक्टली म तपाईँलाई बताउन चाहन्छु, संसार त्यति माथि छ, तपाईँ भन्नुहुन्छ मेरोमा त छैन त, किनभने हामी कल्पना गलत गर्छौँ नि त, सक्दैनौँ। म तपाईँलाई इनफ्याक्ट एउटा कुरा बताउन चाहन्छु। तपाईँलाई पास्टर कुमारले भन्यो 2000 को सोफा किन, तर तपाईँसँग औकात छैन, तर तपाईँले मलाई नभन्नुहोस् म किन्न सक्दिनँ पास्टर कुमार, नभन्नुहोस्। म तपाईँलाई एउटा टिप्स दिन चाहन्छु, तर त्यो भन्नुको साटोमा तपाईँले के सोच्न थाल्नुहोस् र के कल्पना गर्न थाल्नुहोस् भने नि, त्यो सोफालाई म कसरी किन्न सक्छु भन्ने कल्पना गर्न थाल्नुहोस्। बुझ्नुभयो? पास्टर कुमार म सक्दिनँ, होइन, सक्न कसैले सक्दैन, तर तपाईँले कल्पना चाहिँ गर्नु पर्यो। म राम्रो त्यो सोफा जुन भन्नुभएको छ त्यो सोफा किन्न सक्दिनँ, होइन, तर कसरी चाहिँ किन्ने भन्ने कुरा चाहिँ तपाईँको दिमाग खेलाउन थाल्नुहोस्। अब्राहमले पनि नि जब नकारात्मक आशा राख्यो नि, नकारात्मक फल इस्माइल भोग्नु पर्यो। जसरी इस्माइल त्यो जमानामा थियो, आज पनि इसाकको सन्तानलाई, आज पनि इस्माइलको सन्तानले हेला गर्दैछ। आज पनि इस्माइलको सन्तानले इसाकको सन्तानलाई मार्ने काम गर्दछ। अहिले पनि तपाईँ हेर्नुभयो भने इसाईलाई सबैभन्दा ठुलो दबाब कसले दिन्छ? इस्लामिस्टहरूले दिन्छ। त्यो कहाँबाट जन्मेको? इस्माइलबाट जन्मेको। अनि इसाकबाट चाहिँ आज हामी उहाँको पुत्रहरू जन्मिरहेका छौँ। आमेन। सो त्यो भएकोले गर्दाखेरि यहाँनिर भन्छ 17 को 17 र 18 भन्छ, तब अब्राहम घोप्टो परेर मनमनै हाँसे अरे, के 100 वर्ष पुगिसकेकोलाई पनि सन्तान होला त? के अरे अब्राहमको सोच के हुँदैछ? परमेश्वरसँग प्रश्न गरेको, 90 वर्ष पुगे कि साराले बालक जन्माउँछिन् र? अनि अब्राहमले परमेश्वरलाई भन्यो, इस्माइल नै तपाईँले आशिष बाँचिरहेको त हुन्छ अरे। इसाक नै अब हाम्रो लागि आशिषको कारण होइन त? अब यही नै बाँचिराख्दा हाम्रो जीवनमा आशिष होइन र? उसको गलत इमेजिनेसन छ, गलत कल्पना गर्दैछ, त्यही भएर उसले इस्माइल जन्मायो। आज म तपाईँलाई यही नै बताउन चाहन्छु, जब तपाईँ सधैँ समृद्धि भएको कल्पना गर्नुहुन्छ, तपाईँ समृद्धिमा जानु नै हुन्छ। तपाईँ गलत समृद्धिमा जान तपाईँले सोच्नुभयो भने तपाईँ गलतमै जानुहुन्छ।
मानिस त्यो हो जो उसले सोच्ने गर्छ भन्छ हितोपदेशको पुस्तकले। के अरे? मानिस त्यो हो जसले उसले सोच्ने गर्छ। हामी के सोच्छौँ हामी त्यही नै हो। अनि राम्रो काम गरेर राम्रो कामको कल्पना गर्नुहोस्। राम्रो कामको म जुन कम्पनीमा काम गर्थेँ नि, पहिला म इन्ट्री लेभलको काम गर्थेँ। अब मलाई मानिसले के भनोस् पर्व थिएन, कसैले के भनोस्, किनभने मेरो कल्पना एक दिन त्यो लेभलमा बसेर काम गर्ने थियो। म त्यहाँदेखि दोस्रो स्टेपमा पनि म त्यही खालको इन्ट्री लेभलमै काम पसेँ। तर जब म थर्ड लेभलको काम गरेँ नि, तब नै मैले $1 मिलियन ठाउँमा बसेर मैले काम गर्ने मौका पाएँ। मैले $1 मिलियन के $1000 देखेको थिएन जीवनमा। तर परमेश्वरले मलाई नि नदेखे तापनि नि परमेश्वरले नि मलाई त्यो जग्गामा पहिला चाहिँ प्रवेश गराउनु भयो। के गराउनु भयो अरे? प्रवेश गराउनु भयो। मैले मेरो हातले नि र मेरो आँखाले नि 5 मिलियन पैसा गनेको छु, देखेको छु। अनि नि मैले के कल्पना गर्न थालेँ भने नि एक्ज्याक्टली मेरो जीवनमा पनि यो हुन्छै हुन्छ भनेर कल्पना गरिरहेको छु। तपाईँलाई फेक नलागोस्, अहिले तपाईँले अस्तित्वमा देख्नुहुन्न, तर मैले कल्पना गर्दैछु। मेरो त्यो गर्वमा आइसकेको छ। एक दिन मेरो हातमा पनि त्यो आउँछै आउँछ। जब तपाईँले नि 5 लाखको तपाईँ 5000 को इमेजिनेसन गर्नुहुन्न भने तपाईँले त्यो पाउनुहुन्न। 500,000 को घरमा 1 मिलियन को 1000 को घरमा तपाईँले 1 मिलियन को घरमा तपाईँले कल्पना गर्नु भएन भने तपाईँले भोलि पस्दा के गर्नुहुन्छ? आत्तिनुहुन्छ। अमेरिकामा लाखौँ मान्छे चाहिँ नि मिलियनर सडकमा आएको छ। जिरो भएको मान्छे इन्ट्री लेभलको काम गर्ने सडकमा आएको होइन, मिलियनरहरू चाहिँ सडकमा आएको। कारण किन? उनीहरूसँग कल्पनै थिएन। उनीहरूसँग पैसा भयो, कल्पना थिएन। अनि हामीलाई पनि परमेश्वरले दिनु त चाहनुहुन्छ। अनि हामी के भन्छौँ? लङ्कामा सुन्छ मेरो कान बुझ्छै भन्छ, होइन? परमेश्वरमा स्वर्गमा सम्पत्ति छ, तर हामीले कल्पना गर्नु पर्यो। उहाँले दिनुहुन्छ। त्यही आधारित हाम्रो जीवनलाई आशामा परिणत गर्नु पर्यो, रमाउनु पर्यो। सङ्कटबाट हामीलाई रमाउँदा चरित्र हाम्रो निर्माण हुन थाल्छ। हाम्रो चरित्र राम्रो छैन भने पनि हामीसँग धन सम्पत्ति आउँदैन। चरित्र राम्रै हुनुपर्छ। अनि मात्र हाम्रो जीवनले धेरै प्रशस्त फलहरू फलाउँछ। आमीन। गलत कल्पनाले गलत सम्झना जन्माउँछ। के अरे? गलत कल्पनाले गलत सम्झना जन्माउँछ। अब हामी कल्पना गर्नु थालौँ। बिहानै पुग्दैखेरि मासु दोकान, बिहानै पुग्दा भट्टी दोकान, बिहानै पुग्दा गर्लफ्रेन्डलाई फोन, होइन? हामीले बिहानै उठेपछि परमेश्वरको उपस्थितिमा छ्याप्पै डुब्नुपर्छ। म माथि छोडेर सुत्ने कोठा छोडेर आएर म बिहान सोफामा किन बस्छु? म परमेश्वरको उपस्थितिमा चुर्लुममै डुबेको। म सोच्नु थाल्छु अनि कल्पना गर्छु। म ओ प्रभु त्यो गाडी कुदाएको, ओ प्रभु त्यति मासमा प्रचार गरेको, ओ प्रभु मैले प्रचार गर्दाखेरि यति मान्छे इम्प्याक्ट भएको, ओ प्रभु म कल्पना गर्छु, ओ प्रभु म त्यो लेभलमा हिँडेको। मेरोमा कल्पना आउँछ। तपाईँले अहिले सोच्नुहुन्न यो कुरा, तर जतिखेर फ्रुट देख्नुहुन्छ त्यतिखेर मात्र सोच्नुहुन्छ होला। सो त्यो भएकोले गर्दा म तपाईँलाई अन्त्यमा यही नै बताउन चाहन्छु कि हामीले कल्पना सही गरौँ। सकारात्मक र ठुलो मान्छेहरूसँग भेटेको सकारात्मक सोचहरू राख्नुहोस्। ठुल्ठुलो मान्छेसँग भेटेको थाहा छ। म तपाईँलाई इनफ्याक्ट मैले यो पेन्डेमिकमा नि मैले नि मभन्दा माथिको मान्छेहरूसँग भेट्ने ठुल्ठुलो अवसर पाएँ। इभन पिट्सबर्गमा मिलियनरसँग भेट्ने ठुलो अवसर पाएँ। इभन पिट्सबर्गमा धेरै ठुल्ठुलो लयरहरूसँग भेट्ने मैले ठुलो अवसर पाएँ। इभन पिट्सबर्गमा मैले समृद्धिमा भएको व्यक्तिहरूसँग मौका पाएँ। किन? मैले कल्पना गर्थेँ प्रभु यिनीहरूसँग भेट्न पाऊँ, कल्पना गर्थेँ। कल्पना बिना आएन त्यो, कल्पना गरिबस्थेँ। कल्पना किन? मेरो जीवनमा आशा थियो। आशा र कल्पना चाहिँ सँगै जानुपर्छ। आमेन। अनि मात्र विश्वासले के काम गर्छ? काम गर्छ। आमेन। यही नै बताउन चाहन्छु आजको दिनमा। यसमा धेरै ठुलो शक्ति छ।
देयर इज अ पावर इन होप। पावर छ, शक्ति छ। हामी नभनौँ प्रभु मसँग भए पो तपाईँलाई दिनु, नभनौँ कल्पना गर्न थालौँ। अब म हजारौँ चर्चलाई दिएको कल्पना गरौँ, मेरो नानीहरूले यस्तो लाग्छ। हामी नि कुनै जग्गा जाँदाखेरि नि धरधरी त्यो के अरे बुढीले किनिदिँदाखेरि यो एउटा किनिदिनु नि हो भन्दा, घुम्नु जाँदा किनिदिनु न हो भन्दाखेरि नि झलझली भाँडा तिर्दै गरेको समस्या नदेख्नुहोस्। ला बुढीले यति किन माग्यो, 500को किने माग्यो, घर भाडा तिर्नु छ। कल्पना नगर्नुहोस् त्यस्तो। कल्पना गर्नुहोस्, सही कल्पना गर्नुहोस्। गाह्रो छ, अटोमेटिकली जीवनमा आउँदैन। देयर इज नो सर्टकट वे इन द गड। परमेश्वरमा छोटो तरिकाले आउँदैन त्यो कुराहरू। इट टेक्स अ टाइम एन्ड वी सुड अ प्र्याक्टिस। हामीले के गर्नु पर्यो? अभ्यास र प्र्याक्टिस गर्नु पर्यो, तब मात्र त्यो हुन आउँदछ। प्र्याक्टिस बिना आउँदैन, एक्सर्साइज बिना आउँदैन, त्यत्तिकै आउँदैन। त्यही भएर हामीलाई अनुग्रह दिएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यसमा अभ्यास गर्ने शक्ति दिनुहोस्। सर्टकट छैन, झट्टै म्याजिकल्ली हुँदैन, तर त्यसको लागि अभ्यास, एक्टिभिटिज चाहिन्छ। अनि त्यतिखेर तपाईँ भन्नुहोस्, अनुग्रह माग्नुहोस् अनि अभ्यास गरिबस्नुहोस्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र अब्राहमले जस्तो तपाईँ हेरेकै हेरै चाहिँ नहुनुहोस्, त्यसलाई कल्पना पनि गर्न थाल्नुहोस्। आमेन। आउनुहोस् हामी सबैजना हाम्रो पाउमा खडा रहनेछौँ र हामी छोटो प्रार्थना गर्नेछौँ।